सब जानकारी दिँदैछु जुन कि मोबाइलको बारेमा र मोबाइल तपाईँहरूले किन्नुभयो होला विभिन्न कम्पनीका मोबाइलहरू बजारमा उपलब्ध छ र जस्तै आइफोन स्यामसुङ एमआई भिभो ओप्पो र वान प्लस र विभिन्न अरू चाइनिज कम्पनीहरू पनि छन् तपाईँको मार्केटमा एकदम बढी बिकेको एमआईको मोबाइलको बारेमा एमआईको नोट सेभेन र एमआईको नोट सेभेन तपाईँहरूको चाइनामा लन्च भएको थियो र अहिले इन्डियामा पनि लन्च भइसकेको छ एक महिनाभन्दा बढी भइसक्यो र एमआई नोट सेभेन कस्तो छ के छ कति प्राइस छ त्यसको फिचर के छ भन्ने बारेमा तपाईँहरूलाई अनबक्सिङ र रिभ्यू गरेर मैले तपाईँलाई बताउनेछु तपाईँहरूले त्यसभन्दा पहिला तपाईँहरूले मेरो यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब र बेल आइकन चाहिँ दबाउन नभुल्नु होला र बेल आइकन दबाउनु हो भने तपाईँहरूले मैले जुन पनि भिडियो अपलोड गरेको हुन्छु त्यो भिडियो सर्वप्रथम तपाईँहरूको मोबाइलमा या ल्यापटपमा नोटिफिकेसनको द्वारा तपाईँहरूलाई आउनेछ तपाईँलाई मैले नोट सेभेनको बारेमा थोरै अगाडि भनिसकेको छु र नोट सेभेन मेरो हातमा छ र मेरो मैले यो इन्डियाबाट मैले यो इन्डियाबाट मगाएको हो र यो 3/32 मैले साथीसँग मगाएको थिएँ नेपालमा लन्च भएको थियो इन्डियामा लन्च भएको थियो त्यही भएर मैले इन्डियाबाट मगाउन बाध्य भएको छु र तपाईँहरूलाई यो नोट सेभेन अनबक्सिङ गरेर तपाईँहरूलाई देखाउनेछु र यसको फिचर्स क्वालिटी के छ भन्ने कुरा पनि म बताउनेछु यो भिडियो मोबाइलको अरू खोल्नुभन्दा अगाडि पहिला यसको बाहिरको भागमा के लेखेको छ के छ भन्ने बारेमा म देखाउनेछु र तपाईँहरूलाई यहाँ दिएको छ तल दिएको छ क्वालकम स्म्याक ड्रागन 660 र डिस्प्ले दिएको छ 6.3 फुल एचडी डिस्प्ले र विथ नोजल डिस्प्ले दिएको छ र यसको ड्युअल क्यामेरा छ 12+2 मेगापिक्सलमा दिएको छ भनेर लेखेको छ र 48 मेगा र तपाईँहरूलाई यो इन्डियामा लन्च हुँदाखेरि तपाईँहरूलाई 12+2 मेगापिक्सलमा लन्च भएको थियो भने चाइनामा चाहिँ यही मोबाइल 48+5 मेगापिक्सलमा लन्च भएको थियो त्यो जानकारी छैन तपाईँहरूलाई थाहा होला र यसलाई अनबक्सिङ गरेर तपाईँहरूलाई देखाउँदैछु यसभित्र के देख्छ हेर्नु बिल दिएको छ एमाजोनबाट मगाएको र अब यसमा मोबाइल इन्फर्मेसन भनेर दिएको छ र मोबाइलको बारेमा चाहिँ के छ अब त्यो पछि डिस्क्रिप्सनमा दिनेछु मैले यसलाई यो पनि मोबाइल इन्फर्मेसन छ यसमा युज कस इम्पोर्टेन्ट सेफ्टी र इन्फर्मेसन र यसको डिस्प्ले यो सब कुछ बताएको छ र एउटा ब्याक कभर पनि दिएको छ र यसलाई यसभित्र के को पिन दिएको छ यसमा पिन पनि दिएको छ सिम ट्रेको लागि र मैले यसमा प्याक गरेँ तपाईँहरूलाई मोबाइल देखाउँदैछु मैले वा क्या दामी लुक्स यसलाई अन गर्नुभन्दा पहिला यसको भित्रको डब्बामा के छ भन्ने कुरामा तपाईँलाई देखाउनेछु एउटा हेड दिएको छ र डाटा केबल दिएको छ डाटा केबल सी पोर्टको छ यसमा सी टाइप डाटा केबल छ तपाईँहरूलाई अहिले जति पनि मोबाइल एमआईको या स्यामसङको जति पनि मोबाइल अहिले आएको छ सबै सी टाइप केबलमा आएको छ र हेड दिएको छ हेड
तपाईँहरूलाई यो कति एमए एम्पियरको दिएको छ भनेर म हेर्दैछु. 2 एम्पियर आउटपुट 5 भोल्टको दिएको छ हेड. तपाईँहरूलाई राम्रो फास्ट चार्ज हुन्छ यसले. र तपाईँलाई अब मलाई यसो साइड लगाएर मोबाइलको बारेमा बताउनेछु. र मोबाइल पछाडिको लुक्स ब्लूमा छ र मैले ब्लूमै मगाएको थिएँ. र विथ फिङ्गरप्रिन्ट डबल क्यामेरा फ्ल्यास दिएको छ. र पछाडि यसको थोरै 32 GB प्लस 3 GB ऱ्याम भनेर लेखेको छ. र अगाडि पेपरमा क्वालकम स्नोट ड्रागन 660 दिएको छ भने 6.3 फुल एचडी नटेज डिस्प्ले दिएको छ भने 12 MP प्लस 2 MP एडिट रियल क्यामेरा दिएको छ भने 4000 mAh ब्याट्री पनि दिएको छ. यसको हाई क्यापेसिटी ब्याट्री छ र यसको ब्याकअप राम्रो छ भने ब्याट्रीको ब्याकअपले देखाउँदैछ. र यसलाई मैले अन गरेर देखाउनेछु तपाईँहरूलाई. त्योभन्दा पहिला यसको पेपर निकालौँ. अन गर्दैछु मैले. अन गर्दा तपाईँलाई रेडमी भनेर आउँछ. 22 Xiaomi एकदम कस्तो छ यसको क्वालिटी के छ. अन हुन थोरै टाइम लागिरहेको छ र अन भइसक्यो यो. तपाईँहरू हेर्न सक्नुहुन्छ कति स्मुथनेस छ यसको डिस्प्ले. तपाईँहरूलाई मैले सेटिङ खोलेर देखाउँदैछु. सेटिङमा यो अपडेट एन्ड्रोइड भएको भएर तपाईँलाई अपडेट सुरुमै मागेको छ. अपडेट भर्जिनमा दिएको छ. तपाईँहरूलाई एवार्डमा गएर मैले चाहिँ थोरै इन्फर्मेसन डिभाइसको बारेमा दिएको जुन दिएको छ म त्यो बताउनेछु. रोटेट भइरहेको छ. रोटेट गर्दा अलिक डिस्टर्ब गरिरहेछ. तपाईँलाई मोडल नेम दिएको छ रेडमी नोट भनेर, नोट 7 भनेर. र डिभाइस नेम छ रेडमी. र यो दिएछ एन्ड्रोइड भर्जिन 9PUQ 1.98 दिएको छ भने चाहिँ यो चाहिँ अपडेटिङ भर्जिन हो. र अहिले यो लेटेस्ट एन्ड्रोइड भर्जिन पनि हो. र तपाईँलाई एन्ड्रोइड भर्जिन लेटेस्ट भएको कारणले अपडेट यसलाई टाइम टाइममा अपडेट यहाँ मैले जतिखेर अपडेट गरेको हुन्छ तपाईँलाई नोटिफिकेसन आइरहेको हुन्छ. अपडेट गर्नु पर्दैन. नेटमा आउँदा साथ अपडेटिङ हुन्छ. र यो चाहिँ डिस्प्याच भएको छ 2019/01/05 यो चाहिँ लन्च भएको थियो इन्डियामा. र यो चाहिँ सिपियु अप्टु कोर म्याक्सिमम 2.20 नेम दिएको छ भने ऱ्याम चाहिँ 3 GB र प्लस इन्टरनल मेमोरी चाहिँ 32 GBको छ भने. तपाईँहरूलाई एन्ड्रोइड बेस्ट ब्रान्ड दिएको छ, क्यारोरा दिएको छ भने अरू इन्फर्मेसन तपाईँहरूलाई डिस्क्रिप्सनमा दिनेछु. सबै यसमा दिन चाहिँ अलि भिडियो लामो हुने भएर र तपाईँहरूलाई अरू म यसको अरू फिचरहरू देखाउनेछु. तपाईँहरूलाई यो मोबाइलमा कुनै पनि बाहिरबाट एक्स्ट्रा उसहरू अपलोड गर्न चाहिँ पर्दैन. तपाईँहरूले यसै यसभित्र चाहिँ धेरै चिज फङ्सन दिएको छ जस कारणले तपाईँहरूले यसमा सम्पूर्ण चिज पाउनुहुन्छ जुन चाहिँ एक्स्ट्रा हजुरले इन्स्टल गर्नु नि पर्दैन. तपाईँहरूले अगर मोबाइल चलाउन चाहिँ यसको यो मोबाइल चाहिँ को बारेमा धेरै जानकारी छ भने तपाईँहरूलाई अब यसको चाहिँ क्यामेरा कस्तो छ के छ भन्ने बारेमा म देखाउनेछु. तपाईँहरूलाई क्यामेरा मैले यसैबाट रियल क्यामेरा खिचेर देखाउनेछु. अर्को फ्ल्यासमा राखेछु.
यो विदाउट फ्ल्यास पहिला मैले फोटो खिचेको थिएँ विदाउट फ्ल्यासको र फोटो क्वालिटी छ रातिमा पनि एकदम क्लियर आउँछ तपाईँको फिचर यसले बाह्र मेगा पिक्सल भए पनि तपाईँलाई क्यामेरा चाहिँ एकदम राम्रो क्वालिटीमा दिएको छ र तपाईँहरूले चाहिँ यो चाहिँ इन्डियामा लन्च चाहिँ 12+2 भए पनि चाइनामा चाहिँ यसको चाहिँ 48+5 मेगा पिक्सलमा लन्च भएको थियो त्यही भएर चाइनाबाट सक्नुहुन्छ अनि चाइनाबाट मगाउँदाखेरि तपाईँहरूलाई चाहिँ 48 मेगा पिक्सलमा पाउनुहुन्छ भने तपाईँले इन्डियाबाट मगाउनु भने 12+2 मेगा पिक्सलमा पाउनुहुन्छ र यसको अहिले चाहिँ यति नै जानकारी दिएको छु र अरू केही यसको बारेमा जानकारीको चाहियो भने चाहिँ तपाईँहरूले कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट लेखेर सोध्न सक्नुहुन्छ र अरू केही मबाट छुटेको छ भने त चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिनेछु र यसको चाहिँ प्राइस भन्न मैले भुलेछु प्राइस यसको चाहिँ इन्डियामा 9,999 लन्च भएको थियो भने चाहिँ मार्केटमा चाहिँ महँगोमा बेचिरहेका छन् ब्ल्याकमा बेचिरहेका छन् र चाइनामा चाहिँ यसो लगभग 650 युएनमा चाहिँ लन्च भएको थियो र 13,000 लगभग नेपाली 13,000 आसपासमा 13-14,000 आसपासमा लन्च भएको थियो भने तपाईँहरूलाई प्राइस र तपाईँहरूलाई एमआई नोट 7 बारेमा अरू कुनै जानकारी चाहिएको छ भने तपाईँले यो डिस्क्रिप्सनमा नि हेर्न सक्नुहुन्छ र कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर सोध्न सक्नुहुन्छ